यो चाहिँ म आइएनए मार्केट गएको थिएँ सब्जीहरू किन्नु अन्त सुँगुरको मासु कस्तो लिएर दामी आएको। रहेछ है सुँगुरको मजाको छ दामी छ। यसमा दिले कि मान्ता नै हो नि त यो चाहिँ है। त्यो चाहिँ के हो? यो चाहिँ खुट्टा हो। यसमा हाल्नुहोस् यसमा लु। यो चाहिँ मैले खुट्टा ल्याएको। आइएनए जाँदा मात्रै खान्छौँ अरू जग्गाको खाँदैनौँ त्यो भएर चाहिँ अब आइएनए जाँदा चाहिँ ल्याइहाल्छौँ सबै हो। यताउताको राम्रो हुँदैन। यो त सफा रहेछ। दामी है सुँगुरको मासुमा पल्किने लिमुनीतिर ढल्किने। ल गाइस कोकलाई मनपर्छ सुँगुरको मासु कमेन्ट गर्नु होला। म त छेत्रिनी हो लिमुनी पनि हो तर पुरा मनपर्छ। छेत्रिनीको जात फ्याँकिसकेँ मैले चाहिँ पुरै हो। के गर्नु मनपर्छ है। ल गाइस बाई बाई।